2079-80 को आर्थिक वार्षिक नीति कार्यक्रम द्वारा प्रस्तुतीकरण का प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, उपमेयरज्यू, वार्डाध्यक्षज्यूहरू, कार्यपालिका यहाँ उपस्थित बुद्धिजीवी, समाजसेवी, व्यापारी र विभिन्न संस्थाबाट पाल्नुहुने अध्यक्ष, सभापति अथवा प्रतिनिधिहरू र यहाँ उपस्थित सम्पूर्ण मेरो दिवाकालीन अभिवादन, नमस्कार, जय नेपाल। नगरसभा सदस्यहरू, सर्वप्रथम यस महत्त्वपूर्ण घडीमा देशको अमूल परिवर्तनका लागि विभिन्न कालखण्डमा भएका आन्दोलनमा जीवन उत्सर्ग गर्नुहुने वीर शहीदहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। त्यस्तै गरी कोरोना महामारीका कारण देश र विदेशमा ज्यान गुमाउनुहुने सम्पूर्ण नेपालीहरूमा पनि श्रद्धाञ्जलि अर्पण गर्दै नेपालीको स्वास्थ्य लाभको कामना गर्दछु। साथै यस मलङ्गवा नगरपालिकामा कोरोना भाइरसको संक्रमण रोकथाम, नियन्त्रण र व्यवस्थापन काममा अहोरात्र खट्नुहुने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र प्रशासनिक कार्यमा संलग्न कर्मचारीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यस महामारीमा फैलिन नदिनु नगरपालिकाको सञ्चालन गरेको अभियानमा निरन्तर साथ दिनुहुने राजनीतिक दल, विभिन्न निजी तथा सार्वजनिक सङ्घ संस्था, सञ्चार क्षेत्र, राष्ट्र सेवक कर्मचारी लगायत सम्पूर्ण मलङ्गवावासीमा हार्दिक आभार प्रकट गर्दछु। कोरोना भाइरसको महामारीले गर्दा सिङ्गो बिचमै सङ्कटमा फँसेको अवस्थामा हामी पनि यो सङ्कटबाट अछुतो रहन सकेनौँ। कोरोनाले 2 वर्ष निषेधाज्ञाका कारण मलङ्गवा नगरपालिकाको विकासमा, गतिविधिमा केही प्रतिकूलता आएको छ भने दैनिक ज्यालादारी गरी जीवन निर्वाह गर्ने परिवारहरूको रोजीरोटी गुमाएको छ। साना उद्योग गर्ने व्यवसायीहरूको लगानी जोखिममा परेको छ। यो अवस्थासँगै जुझ्दै आफ्ना नागरिकको जीवन रक्षा गर्ने र पुनः पूर्ववत अवस्थामा फर्काउन आवश्यक योजना तय गरी जनतामा विश्वास र भरोसा दिलाउने दायित्व र जिम्मेवारी हाम्रो काँधमा आएको छ। समस्याबाट अताल्ने र विचलित हुने न त हाम्रो परिचय हो न त पहिचान नै। यो सङ्कट र चुनौतीलाई सामना गर्दै नागरिकहरूलाई स्वरोजगार र विभिन्न अवसर सृजना मार्फत नगरपालिकामै टिकाउने कृषि र पशुपालन, अनुव्यवसाय क्षेत्रमा विकास एवं विस्तार गर्न र उद्यमशीलता विकास गरी सक्षम नगरपालिकाको आर्थिक विकासमा उपयोग गर्ने अवसर र प्रयासबाट मात्रै सम्भव भएको यस विकासको अभियानमा हातेमालो गर्न हामीलाई गर्न सबैलाई आह्वान गर्दछु। 79 वैशाख 30 गते सम्पन्न स्थानीय तहको दोस्रो निर्वाचनमा मलङ्गवावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीले अत्यधिक मत दिएर विजय बनाउनु भएकोमा हामी जनप्रतिनिधिहरूको तर्फबाट पुनः हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। हामीले जिम्मेवारी बहन गरेको करिब 1 महिना भयो। यस अवधिमा मलङ्गवावासी जनताको हितमा ध्यानमा राखेर हामीले निरन्तर काम गर्दै आएका छौँ र यो आवा 79-80 मा हामी जनप्रतिनिधिहरूको पहिलो नीति तथा कार्यक्रम हो। निर्वाचनको बेला घोषणा पत्र मार्फत जनतालाई वचन दिएअनुसार हामीले यस वर्षको बजेटमा शिक्षा, स्वास्थ्य, विकास निर्माण, सरसफाइ, खेलकुद, सम्पदा संरक्षण लगायतका क्षेत्रमा बजेट विनियोजन गरेका छौँ। यो पहिलो वर्ष हामी जनप्रतिनिधिहरूलाई विकास निर्माणको आधारमा तयारी गर्नुपर्नेछ। यही आधारमा टेकेर आगामी आर्थिक वर्षमा मलङ्गवाको विकास निर्माणमा जुट्ने हामी सबैको सङ्कल्प छ। अब 79-80 मलङ्गवा नगरका नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु। नगरसभा सदस्यहरू
शिक्षा मलङ्गवा नगरपालिकाले नगरपालिकालाई गुणस्तरीय शिक्षा प्रदान गर्न सामुदायिक विद्यालयमा भौतिक सुधार गर्न अनुगमन गरी आर्थिक सहयोगको नीति बनाई लागू गर्नेछ। मलङ्गवा नगरपालिका भित्र रहेका विद्यालय अध्ययनरत विद्यार्थीलाई योग बनाउन शिक्षकलाई नेपाली, विज्ञान, गणित, अङ्ग्रेजी र सामाजिक विषयमा विशेष तालिमको बन्दोबस्त गर्नेछ। मलङ्गवा नगरपालिकामा आधुनिक र स्तरीय पुस्तकालय स्थापना गरी पाठकहरूको माग अनुसार आवश्यकता अनुसार पुस्तक थपिँदै लगिनेछ। वाडामा सुस्त अवस्थामा रहेको पुस्तकालयलाई आवश्यक सहयोग उपलब्ध गराई सञ्चालनमा ल्याउन उत्साहित गरिनेछ। मलङ्गवाको खानेपानी, शिक्षा, सरसफाइ, सम्पदा, धर्म, संस्कृति, भाषासँग सम्बन्धित विषयमा अध्ययन अनुसन्धान गर्ने विद्यार्थीलाई प्रोत्साहन गरिनेछ। स्थानीय सरकार सञ्चालन 2074 अनुसार स्थानीय पाठ्यक्रम निर्माण कार्यदल गठन गरी शैक्षिक वर्ष 2080 देखि कक्षा 1 देखि 6 को स्थानीय पाठ्यक्रम सबै विद्यालयमा अध्यापन सुरु गरिनेछ। साथै स्थानीय पाठ्यक्रम लागू भएपछि मलङ्गवा नगरभित्र अध्ययन गर्ने हरेक विद्यार्थीले मलङ्गवाको इतिहास, भूगोल, भाषा, खेलकुद, संस्कृति, सम्पदा आदिबारे जानकारी हासिल गर्नेछ। इतिहास, भूगोल, राजनीतिक, शाक, भाषा र संस्कृति अध्ययन गर्नेतर्फ विद्यार्थीहरू घट्दै गएको हुँदा ती विषय लिई स्नातकोत्तर अध्ययन गर्ने विद्यार्थीलाई निश्चित रकम तोकी छात्रवृत्तिको व्यवस्था गर्नेछ। साथै उच्च शिक्षा हासिल गर्न चाहिने योग र आर्थिक स्थिति कमजोर भएका विद्यार्थीलाई शैक्षिक प्रमाणपत्र धितो लिई सहुलियत ब्याज दरमा ऋण दिने व्यवस्था मिलाइनेछ। यसले न्यू आय भएका विद्यार्थीले उच्च शिक्षा हासिल गर्ने अवसर प्राप्त हुनेछ। विद्यालयमा कम्प्युटर शिक्षकलाई IEM-IS सम्बन्धी तालिम प्रदान गरी विद्यालयको अभिलेख अद्यापित गरिनेछ। महिनावारी उमेरका पुगे सम्पूर्ण छात्रहरूलाई निःशुल्क सेनिटरी प्याड अटोमेटिक मसिनबाट उपलब्ध गराइनेछ तथा आइरन चक्की र पोलिस एसिड वितरण गरिनेछ। बाल विकास कक्षादेखि 5 कक्षासम्म सम्पूर्ण बालबालिकाहरूलाई विद्यालयमा दिवा खाजा खुवाउने व्यवस्था मिलाइनेछ। बाल विकास केन्द्र भएका विद्यालयलाई 7 दिने आधारभूत तालिम प्रदान गरिनेछ। विद्यालयबाट 50 जना शिक्षक विद्यार्थीको समूहमा अध्ययन अवलोकन भ्रमण लगिनेछ। अध्ययन भ्रमणको अनुभवलाई आफ्नो अनुकूलतामा लागू गर्ने निर्देशन दिइनेछ। सबै आधारभूत विद्यालय र माध्यमिक विद्यालयमा नेट जडान गर्न प्रोत्साहन गरिनेछ। मलङ्गवा नगरपालिका क्षेत्रभित्र फ्री वाइफाई जोन सहितको अस्थायी सिकाइ केन्द्र स्थापना गरिनेछ। विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्न विद्यालयका प्रधानाध्यापकसँग कार्य सम्पादन सम्झौता गरिनेछ र प्रधानाध्यापकबाट शिक्षकको कार्य सम्पादन सम्झौता गरी सम्झौतामा उल्लेखित भएका काम गर्ने उत्कृष्ट एक विद्यालय, एक प्रधानाध्यापक र 3 जना शिक्षकलाई पुरस्कार गरिनेछ। मलङ्गवा नगरपालिकाभित्रका विद्यालयको स्तर मापन गरी न्यूनतम मापदण्ड पुरा नगरेको विद्यालयलाई आवश्यकता अनुसार समायोजन गरिनेछ। पढ्दै कमाउँदै सिपमूलक शिक्षामा जोड दिनेछ। मलङ्गवा नगरपालिकाभित्र सञ्चालित 9 देखि 12 सम्म अध्ययनरत गराउने शिक्षकलाई विद्यालय वा शिक्षाबाट 50% तथा नगरपालिकाको तर्फबाट 50% नगदमा ल्यापटप उपलब्ध गराइनेछ। अनुमानित रकम 80,000 पर्ने अनुमान छ। सूचना प्रविधि
मनोरमा नगरपालिकाको वेबसाइट, इमेल, फेसबुक नियमित रूपमा रुजुर अपडेट गर्नेछ। स्थानीय तहको संस्थागत क्षमता स्वमूल्याङ्कन कार्यविधि अनुसार 4 दिने कार्यशाला गोष्ठी आयोजना गर्नेछ। युएसए सफ्टवेयरमा सबै कागजात प्रविष्ट गर्न काम गर्नेछ। घटना दर्ता, पञ्जीकरण तथा सामाजिक सुरक्षा राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभागको आयोजना र मनोरमा नगरपालिकाको समन्वयमा र सहजीकरणमा सबै नगरवासीको विवरण राष्ट्रिय परिचयपत्र प्रणालीमा प्राविधिक गर्ने काम गर्नेछ। सबै वार्डमा दर्ता शिविर गरिनेछ र घटना दर्ता सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। सामाजिक सुरक्षा भत्ता ब्याङ्किङ प्रणाली मार्फत वितरण गर्ने व्यवस्थालाई अपडेट गरी राख्नेछ। 84 वर्ष पुगेका ज्येष्ठ नागरिकलाई निजहरूको घरमै पुगी निरोगता र दीर्घायुको कामना गर्दै सम्मान गर्ने, स्वास्थ्य परीक्षण गर्ने र उपचार गर्ने कार्यको थालनी गर्नेछ। संस्कृति सम्पदाको संरक्षणलाई पर्यटन विकाससँग जोड्ने नीति लिइनेछ। पर्यटनको बसाइ विस्तार र रात्रिकालीन पर्यटकको मनोरञ्जन प्रदान गर्ने सकिएको आर्थिक गतिविधि बढ्नेछन्। स्थानीय जनताको रोजगारमा सहयोग पुग्नेछ। मनोरमा नगरपालिकाको आफ्नो 10वटा स्वास्थ्य केन्द्र मार्फत बिरामीहरूको उपचार गर्दै आएकोमा त्यसलाई अझ प्रभावकारी बनाउन वाडामा स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। नगरवासीको स्वास्थ्य सेवालाई ध्यानमा राखेर नयाँ पुस्तालाई आयुर्वेदिक स्वास्थ्य उपचारको बारे जानकारी दिन विद्यालयहरूमा समेत परीक्षणको व्यवस्था मिलाइनेछ। क्यान्सर, निर्गोला, प्रत्यारोपण, मुटुको सेलले किरा जस्ता कडा रोग लागेका नगरवासीलाई नगरपालिकाको तर्फबाट प्रति व्यक्ति रु 10,000 को दरले उपचार रकम प्रदान गर्नेछ। नगरपालिकालाई चाहिने औषधि टेन्डर प्रक्रियाको माध्यमबाट खरिद गर्नेछ। औषधि सम्बन्धी स्टोर बनाइलाई पूर्ण अनलाइन बनाइनेछ, जसबाट स्वास्थ्य संस्थामा भएको औषधिको मात्रालाई खर्चको हिसाब गरिनेछ। 12वटा वार्डमा कार्यरत महिला स्वयंसेविकालाई प्रोत्साहन स्वरूप दोस्रो उडाइ र मायाको चिन्ह प्रदान गरी सम्मान गर्नेछ। मनोरमा नगरपालिकामा रहेका दीर्घ रोगीलाई घर दैलोमा स्वास्थ्य सेवा प्रदान गर्नेछ। सबै खडा रोग लागेका विभिन्न नागरिकलाई औषधि उपचारमा सहायताको लागि अस्पतालमा सिफारिस गर्नेछ। स्वास्थ्य केन्द्र उपचार मूल आधारभूत स्वास्थ्य केन्द्रलाई प्रभावकारी सञ्चालन गर्न उपकरण र औषधि स्वास्थ्य कर्मीको क्षमता वृद्धि गर्न प्रदान गर्नेछ। निःशुल्क स्वास्थ्य परीक्षण घरमै गई विशेष गरी 80 वर्ष माथि शान्त बदिनु शान्त अलिकति निश्चित स्वास्थ्य परीक्षण घरमै गई विशेष गरी 80 वर्ष माथि भन्दा माथिका नगर नागरिकहरूलाई वार्षिक 3 पटक निःशुल्क घर दैलोमा चेक जाँच गरी एक पटकमा 500 को पोषण खर्च दिइनेछ। यसको लागि 3 पटक गर्दा 1500 रुपियाँ छुट्याएको, त्यसको लागि 5 लाख रुपियाँ नियुक्ति गरिएको छ। विकास निर्माण सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको विकास निर्माण सम्बन्धी ल्याइएको कानुन र प्रावधानको परिधिभित्र रहेर निर्माण कार्य गर्न र आवश्यकता अनुसार ठेक्का पट्टा उपभोक्ता र मानव निर्माण कार्य गर्ने नीति लिएको छ। मनोरमा नगरपालिकालाई पर्यटन गन्तव्य स्थलको रूपमा विकास गर्न आवश्यक सुधारहरू गर्नेछ। नगरको सौन्दर्यता बढ्नुको साथ सफाइमा सुधार गर्नेछ। त्यसको लागि आवश्यक बजेट विनियोजित गर्नेछ। सञ्चारको आधुनिक सुविधाबाट जनताको फाइदा दिन सक्नु भन्ने उद्देश्यले मनोरमा नगरपालिकाका महत्त्वपूर्ण क्षेत्रहरूमा फ्री वाइफाई सेवा उपलब्ध गराइनेतर्फ ध्यान दिनेछ। बालबालिकाहरूको लागि बालोधानको आवश्यकता महसुस गरी नगरको ठाउँमा बालोधान निर्माण गर्नेछ। विद्युत प्राधिकरण, दूरसञ्चार र केबल नेटवर्कको
जथाभावी तार र लट्ठाहरूको कारण नगरको सन्दर्भमा कमी आएको छ। दृष्टि प्रदूषणलाई कम गरी सुन्दर नगर बनाउन नगरको जनताले सरप्रष्ट रूपमा तार र पुललाई भूमिगत गर्न सम्बन्धित निकायसँग समन्वय गरी सो कार्यान्वयन बढाइनेछ। ज्येष्ठ नागरिकको हितलाई ध्यानमा राखेर यो वर्ष नगरपालिका एकले वा कुनै संस्थासँग मिलेर संयुक्त रूपमा आवश्यक ऐन बनाई निकेतन सञ्चालनको लागि पहल गर्नेछ। मलङ्गवा नगरपालिकाको नयाँ बन्दै गरेको प्रशासनिक भवनमा आधुनिक सभाहरूको आवश्यकता महसुस गरी निर्माण कार्य अगाडि बढाइनेछ। विकास निर्माणका कार्यहरूमा वार्ड अवस्थाबाटै मापदण्ड गुणस्तरीय कायम गरी विकास कार्यमा सम्पन्न गर्न विगतको नीतिलाई निर्णय दिँदै वडा अध्यक्षको व्यवस्था मिलाइएको छ। खेलकुद विकास निम्ति मलङ्गवा नगरपालिकाले भलिबल, फुटबल, टेनिस, टेबल टेनिस, बक्सिङ लगायतका अन्य खेल प्रशिक्षकहरूलाई पूर्वकारी बनाई नगरपालिकाले छुट्टै विधि बनाई विद्यालयहरूमा प्रशिक्षण व्यवस्था मिलाइनेछ। विभिन्न उमेर समूहका नागरिकलाई स्वास्थ्य राख्न नगरका विभिन्न स्थानमा शारीरिक जिम स्तरको व्यवस्था गरिनेछ। यस आर्थिक वर्षमा कुनै एउटा खेलको नगर स्तरीय खेलकुद प्रतियोगिताहरू सञ्चालनको लागि कार्यलाई चालू गर्नेछ। बजारमा बेचिएको उपभोग्य वस्तुहरूबाट उपभोक्ताहरू ठगिन नपाउन उद्देश्यले नगरपालिकाको अनुगमन टोली गठन गरी बजार अनुगमनलाई निर्देशन दिनेछ। उपभोक्ताको स्वास्थ्यमा असर पर्ने गरी खानेपानी पसल, मिठाई पसल, अन्य वस्तु बेच्ने पसलले मिसावट भएको, म्याद कटेको, मूल्य सूची उल्लेख नभएको जस्ता वस्तुहरू बेचबिखन गरेको पाइएमा त्यस्तो व्यापारीलाई कानुन बमोजिम दण्ड सजायको नीति लिनेछ। कृषि योग्य भूमि कम हुँदै गइरहेको हुँदा कम जग्गामा बढी उत्पादनको लागि कृषकहरूलाई विभिन्न तालिमको व्यवस्था मिलाइनेछ। किसानहरूको हितको लागि बिउ वितरण, माटो परीक्षण, कम्पोस्ट मल उपलब्ध र विवरण व्यवस्था मिलाइनेछ। किसानहरूबाट उत्पादित मौसम अनुसारको तरकारी व्यवस्थित गर्नको नीति निर्माण गर्नेछ। उपभोक्ता र उत्पादक किसान दुवैको लागि फाइदा हुने भएकोले यो वर्ष ठाउँमा तरकारी बजार व्यवस्था गर्नेछ। मध्याह्न तरकारी र फलफुल शीत भण्डार गरी किसानलाई सुविधातर ध्यान दिइनेछ। एक घर एक खरेसावाली मलङ्गवा नगरपालिका भरि 55 सब परिवारलाई 5 प्रकारका तरकारी निःशुल्क वितरण गर्नेछ। कृषिलाई आधुनिकीकरण, व्यवसायीकरण र उत्पादकमूलक बनाउन विपन्न समूहको साना कृषक समूह गठन गरी जग्गाको चक्लाबन्दी गरी सामूहिक खेती प्रणालीमा नमुना वा परीक्षणको रूपमा कृषकलाई उत्पादनसँग जोड्ने नीति लिनेछ। मलङ्गवा नगरपालिकालाई सुरक्षित बनाउन मलङ्गवा नगरपालिकाभित्र सञ्चालित विभिन्न संस्था, ब्याङ्कहरू, उद्योग वाणिज्य सङ्घ, नागरिकसँग सहकार र सहयोग गरी आवश्यक पर्ने ठाउँमा सीसी क्यामेरा जडान गर्ने व्यवस्था मिलाइनेछ। नागरिकले सार्वजनिक सेवा प्रदान गर्ने क्रममा नागरिकलाई सूचना दिने र सो सेवालाई प्रभावकारी रूपले सञ्चालन गर्न विभिन्न संयम अवलम्बन गरी भ्रष्टाचारमा शून्य सहनशीलताको नीति लिई सार्वजनिक सेवालाई गुणस्तरीय, पारदर्शी, जवाबदेही र उत्तरदायी बनाउने नीति लिएको छ। मलङ्गवा नगरपालिकाको कला संस्कृति संरक्षण गर्दै गन्तव्य स्तर रूपमा विकास गर्न लगिनेछ। यस वर्ष
मलङमा घुम्न आउने पर्यटकहरूको संख्या उल्लेखनीय वृद्धि गर्न पर्यटन केन्द्रित गतिविधिलाई जोड दिनेछ। मलङमा मौलिक उत्पादन गर्ने उद्योगीलाई प्रोत्साहन गर्नेछ। युवा तथा महिला बालबालिकाहरूको लक्षित गर्न विदेशी भाषा, काठ र माटोको कला, सिलाइ बुनाइ, खाद प्रकार, कपाल कटाइ, सिकर्मी आदि लगायतका रोजगारमूलक तालिमहरू सञ्चालन गर्नेछ। साउन्ड सिस्टम, कम्प्युटर, मोबाइल, टिभी आदि मरम्मतको तालिम तथा काठका ससाना उपहारका सामानहरू निर्माणको तालिम दिनेछ। यसैले युवा तथा महिलाहरूलाई लाभ हुनेछ। नगरवासी दाजुहरू, भाइ तथा दिदीहरूमा नागरिक भावनाको विकास गर्न विभिन्न कार्यमा अगाडि बढाउनुको साथै सबै वडाहरूमा घरबाट कुने र नाश हुने नहुने फोहोर अलग सङ्कलन गरी कम्पोस्ट मल बनाई बेच्ने गरी फोहोरलाई आम्दानीको बाटो बनाउने कोसिस गरिनेछ। साथै यस वर्ष सरसफाइ कार्यलाई थप व्यवस्थित गर्न छुट्टै शाखा खोलिनेछ। सबै 12 वाडामा लैङ्गिक हिंसा सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नेछ। कृषकलाई वर्षको एकपटक कृषि विकास बारेमा अध्ययन अवलोकन भ्रमण गराइनेछ। कार्यविधि बनाई लैङ्गिक हिंसा निवारण कोष स्थापना गरी कोषमा 1 लाख जम्मा गरिनेछ। रु 1 लाख रुपियाँ जम्मा गर्नेछ। बाल विकासको अवसरमा बाल विकास क्षमता विकास गर्न अनलाइन मार्फत निबन्ध प्रतियोगिताको सञ्चालन गर्नुहुनेछ। हिंसामुक्त मलङमा सुखी र विनम्र समाज भन्ने मान्यताका साथ घरेलु हिंसामुक्त पालिका निर्माणको लागि अभियान सञ्चालन गर्नेछ। गरिब तथा विपन्न, दलित, आदिवासी, जनजाति, एकल तथा अपाङ्गता भएका महिला, वञ्चितमा परेका सबै समुदायका महिलाको आयोजन क्षमता विकास र सशक्तिकरण गरी आर्थिक सामाजिक विकासका कार्य सञ्चालन गरिनेछ। महिलालाई व्यवसाय सञ्चालन आयोगमूलक कार्य गरी स्वरोजगार तथा उद्यमशीलता विकास गर्न सहुलियतपूर्ण ऋण तथा अनुदान विशेष कार्य सञ्चालन गर्नेछ। बालबालिकालाई उत्साहित बनाउन चेतनामूलक विरोधात्मक दण्डनीय नीति अवलम्बन गर्नेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत नगरवासीलाई रोजगारको अवसर दिनेछ र बेरोजगार व्यक्तिलाई रोजगार प्रणालीमा सूचीकृत गरिनेछ। नगर क्षेत्रमा अन्य वातावरणीय सुधार र सफाइमा निरन्तरता दिनेछ। नगर क्षेत्रभित्रका सडक, बेटी र खुला स्थानमा वृक्षारोपण गरी हरियाली व्यवस्थापन समेत गरिनेछ। त्यसका लागि आवश्यक बजेट व्यवस्था गरिनेछ। कर्मचारीको वृत्ति विकास निम्ति समयमा आवश्यक तालिमको व्यवस्था हुनेछ। कर्मचारीहरूको कार्य मूल्याङ्कन गरी उत्कृष्ट कर्मचारीलाई पुरस्कारको व्यवस्था गर्नेछ र काम नगर्ने कर्मचारीलाई आवश्यक प्रक्रिया पुरा गरी कानुनी दायरामा ल्याइनेछ। मलङमा विभिन्न क्षेत्रमा क्रियाशील गैर सरकारी संस्था र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई पारदर्शी बनाउन नीति लिनेछ। नगरभित्र काम गर्न चाहने कुनै पनि गैर सरकारी संस्थाले आफ्नो वार्षिक बजेट कार्यक्रम प्रस्तुत गरी नगरपालिकाको स्वीकृति लिन अनिवार्य गर्नेछ र स्वीकृति बिना काम गरेको पाइएमा कानुन बमोजिम कडा सजाय गर्ने नीति आवश्यक प्रक्रिया पुरा गरी कानुनी दायरामा ल्याइनेछ। नगरभित्र सञ्चालित घरेलु तथा साना उद्योगलाई नगरपालिकामा दर्ताको वातावरण तयार गरी ती उद्योगहरूलाई कर दिने वातावरण मिलाइनेछ। त्यसका लागि सम्बन्धित करदाताहरूसँग आवश्यक समन्वय गरी आधुनिक प्रविधिको प्रयोग गरी विभिन्न उद्योगहरूबाट उत्पादित प्रदूषणलाई कम गर्न सम्बन्धितसँग सहकार गरी अघि बढ्ने नीति लिनेछ। सहकारी संस्थालाई व्यवस्थित गर्न
अनुगमन तथा नियमनको व्यवस्था मिलाइनेछ। सरकारी संस्थालाई एकल वा समूह लगानीमा सामाजिक उत्तरदायित्व बढी गराउने, योजना सञ्चालन गर्ने तथा उत्पादनमुखी गतिविधि गर्न प्रोत्साहन गर्नेछ। सवारी साधनको अव्यवस्थित पार्किङले नगरको शोभामा कमी आएको छ र पैदल यात्रीहरूलाई समेत बाधा पुगिरहेको हुँदा सम्बन्धित व्यवसायीहरूसँग छलफल गरी व्यवस्थित पार्किङको व्यवस्था मिलाइनेछ। भुसा कुकुर छाडा चौपाया नियन्त्रणको लागि आवश्यक व्यवस्था मिलाइनेछ। नगरवासीलाई नगरपालिकामा कर तिर्ने उत्साहित गर्न ल्याउने करमा निश्चित प्रतिशत छुटको व्यवस्था गर्नेछ। कर सङ्कलन टोली गठन गरी घर-घरमा कर उठाउने व्यवस्था मिलाइनेछ। व्यवस्थित सहर निर्माणका लागि भवन मापदण्डलाई कडाइका साथ लागू गर्नेछ। आवश्यकता अनुसार भवन निर्माण परिमार्जन गर्नेछ। सार्वजनिक जग्गा, पोखरी, सम्पदा, नदी किनारको संरक्षण गर्नेछ। जनसङ्ख्या वृद्धिलाई ध्यानमा राखी व्यवस्थित आवास योजनाको व्यवस्था हुनेछ। मलङ्गवा नगरपालिकाले अब 79-80देखि साप्ताहिक रूपमा एफएम रेडियोमा मलङ्गवाको आवाज कार्यक्रम मार्फत नगरपालिकाको गतिविधि जनताबीच सार्वजनिक गर्नुको साथै गुनासोको जवाब समेत दिने व्यवस्था मिलाइनेछ। नगरवासीको सुविधा अनलाइन नक्सा पास प्रक्रियाबाट अगाडि बढाइनेछ। नगरपालिका हुने हरेक काम सुदुरुस्त बनाउने, प्रशासनिक सुधार गर्नेछ। कर्मचारीको मनोबल बढाउन निश्चित समय काम गरिसकेका योग्य र इमान्दार कर्मचारीलाई प्रक्रिया मिलाई बढुवा गर्ने, अस्थायी गर्ने आवश्यक सुविधाको व्यवस्था गर्नेछ। विगत वर्षदेखि सङ्घीय सरकारबाट आर्थिक वर्ष 78-79 को बजेट वक्तव्यमा सङ्घीय सरकारले 8,000 र स्थानीय सरकारले 7,000 गरी जम्मा 15,000 मासिक तलब दिनुपर्ने कानुन प्रावधान रहँदा पनि यस विषयमा स्रोतको अभावले गर्दा हालसम्म रकम बाल विकास केन्द्रका सहयोगी कार्यकर्ताले प्राप्त नगरेको हुँदा प्रति सहयोगी कार्यकर्तालाई घटीमा 15,000 नपर्ने गरी नगरपालिकाले रु 7,000 मात्र व्यवस्था मिलाइनेछ। सङ्घीय सरकारबाट प्रचलित कानुन अनुसार दायित्व वहन गरेमा स्थानीय त दायित्व लिन बाध्य हुने छैन। साथै बाल विकास केन्द्रका अन्य कर्मचारीको हकमा एक नगर स्तरीय कार्यदल गरी सोको प्रतिवेदन आधारमा आगामी शैक्षिक नीति एवं शैक्षिक जनशक्तिको व्यवस्थापन गर्नेछ। यसको लागि रु 20 लाख विनियोजित गरिनेछ। गोमती शौचालयको व्यवस्था गर्नेछ। प्रधानमन्त्री स्वरोजगार वर्षभरिमा 100 दिनको पनि रोजगार नपाएका नागरिकहरूलाई नगरपालिकाबाट सूचना प्रकाशित गरी रोजगार केन्द्रमा आवश्यकता भई विकास आयोजनासँग सम्बन्धित सर्ट गरे बापत 100 दिन बराबरको प्राथमिक श्रमिकको ब्याङ्क खातामा उपलब्ध गराइनेछ। धार्मिक स्थल, पर्यटक, मठ मन्दिर, मस्जिद, मलङ्गवा ईदगाहको संरक्षणमा जोड दिँदै सामाजिक एकता, सद्भाव र सहिष्णुतामा सन्तुलित नगर निर्माणमा जोड दिनेछ। फोहोर व्यवस्थापन र समुचित प्रयोगका लागि मलङ्गवा नगरपालिका र छिमेकी पालिकासँग सहकार गरी उचित ठाउँमा पहिचान गरी व्यवस्थापनका लागि प्रारम्भिक अध्ययन गरी सो अनुसार प्रक्रिया अघि बढाइनेछ। मलङ्गवा नगरपालिकाका नगर स्तरीय खेलाडीहरूलाई प्रोत्साहन गर्न मलङ्गवा नगरपालिका भित्रका खेलाडीबीच मेयर कप क्रिकेट टुर्नामेन्ट आयोजना गर्नेछ। सोका लागि रु 5 लाख रकम छुट्याइएको छ। पोखरीको पर्यटन प्रवर्धन र मनोरञ्जन स्तर बनाउन निजी साझेदारीमा पीपीएफ मोडेलमा गर्ने नीति लिनेछ। अन्तमा मलङ्गवा नगरपालिकाको
आन्तरिक आय सङ्घीय र प्रदेश सरकारबाट प्राप्त हुने सशक्त निशक्त अनुदान सहयोग समेतको आधारमा 79-80 को बजेट तयारी गरी विकास निर्माण कामलाई अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दछु। गुणस्तरीय आर्थिक सामाजिक पूर्वाधार विकासको माध्यमबाट समृद्ध मनाउमा निर्माण गर्ने नगरपालिकाको लक्ष्य नीति तथा कार्यक्रम मार्फत समेट्ने प्रयास गरिएको छ। प्रस्तुत नीति तथा कार्यक्रमलाई बजेट तर्जुमाका आधारमा मानिस सोहीहरू बजेट विनियोजन गर्ने यथासम्भव प्रयास गरिनेछ। समृद्ध मनाउमा निर्माण गर्ने हाम्रो अभियानमा प्रस्तुत नीति तथा कार्यक्रमहरू महत्त्वपूर्ण मार्गदर्शन र सिद्धान्तका रूपमा रहनेछन् भन्ने विश्वास लिएका छौँ। प्रस्तावित नीति तथा कार्यक्रमहरू तय गर्दा सङ्घीय सरकार प्रदेश सरकारको नीति नगरपालिकाको अहिलेको अवस्था र आवश्यकता नगरपालिकाका भित्र विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू विभिन्न राजनीतिक संस्था सामाजिक समाज नागरिक समाज लगायत अन्य जनसमुदायबाट उपलब्ध अमूल्य सुझाव सल्लाहको यथासम्भव समेट्ने प्रयास गरिएको छ। समृद्ध मनाउमा निर्माण गर्न अभियानमा अमूल्य सुझाव सल्लाह प्रदान गर्नुहुने राजनीतिक दलका प्रतिनिधिहरू सामाजिक अगुवाहरू नागरिक समाज लगायत सम्पूर्ण मनाउमा नगरवासीलाई विशेष ध्यानसँगै आभार प्रकट गर्दै नगरपालिकाको बृहत्तर हितका लागि यहाँहरूको साथ सहयोग र सहकार निरन्तर रहिरहने अपेक्षा पनि राखेको छु। धन्यवाद।